यो नेपाल भर्सेस यूएई को फाइनल मैच चाहिँ यो टियो ग्राउन्डमा भइरहा छ र अब नेपालले टस हालेर हारेर ब्याटिङ पाको छ यूएईले फिल्डिङ रोजेको छ सुरुमा ब्याट्सम्यानहरु क्रीजमा आइ सकेको छ रोहित पौडेल र कुशल भुर्तेल पहिलो ब्याट्सम्यान बनेर आएका छन् पहिलो बल यूएई को तर्फबाट गर्दैछन् पहिलो बल नेपालको लागि पहिलो बलमै छक्का ला पहिलो बल पहिलो बल पहिलो बल वाइड भएको छ नेपालको लागि दोस्रो बल छक्का आमामा यार मान्छेहरु त यार त्यतिकै छिर्यो यार जम्मैजना एक कोको एक पेप्सी चश्मा लगाउने यार अब छक्का हुने चान्स छ है अब जहुर भाई जहुर भाई जहुर भाई जहुर भाई भाई डालले भाई डालले हावा तालमा ब्याट उठाएछ छक्का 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 है दामी डिफेन्स ल दिपेन्द्र सिंह ऐरीको तर्फबाट चौका नसफल भएका छन् योभन्दा अघिल्लो बलमा आउट हुनबाट बालबाट बाल बाल बचेका थिए छक्का छक्का चौका अब
سفال وكاسن نبال كاكلاري دورا وعيد نبال كاكلاري دورا وعيد نبال سفال وكاسن يوي كاكلاري دورا وعيد انكاسن نيكاي نيكاي
सोल आएका छन् दोस्रो दोस्रो ब्याट्सम्यान बनेर पाँचौ ओभरको लास्ट बल लट्ठी लट्ठीले हानिरहेछ पुलिसले ढोका ओए छक्का लगातार दोस्रो छक्का नेपालको लागि प्रहार गरेका छन् कुशल मल्लले छ ओभरको समाप्तिमा नेपालको 61 रन एक विकेटको क्षतिमा झन्डै विकेट गयो विकेट गयो यार नेपालको लागि अर्को विकेट गएको छ निकै नै दुखी दुःखको कुरा छ ओभरको दोस्रो बलमा 63 रन सँगसँगै अर्को विकेट गएको छ नेपालको लागि तेस्रो विकेटको लागि कप्तान रोहित पौडेल आउनु भएको छ मैदानमा ल मामाले छ के यता आउनुलाई हो मामाले छ वाइड ल नेपालको लागि एक रन जोडिन सफल भएको छ पुनः भुर्तेलले 50 रन बनाउन सफल भएका छन् एउटा छक्का यता विकेट गयो नि यार ओहो कुशल बहुत घुर्तेल यार 50 रन बनाएर आउट भयो यार बर्बाद भइहाल्यो कस्तो बर्बाद भयो यार ¡Gracias!
खेलाडीले अर्को वाइड लगातार तेस्रो वाइड युएईका खेलाडीहरू अलिकति निराश तर्फ अगाडि बढिरहेका छन् लगातार तेस्रो वाइड अब यो पछि वासिङलाई जाने दिन रोहित हो र ऐरी हो नि ए रोहित हो रोहितको पहिलो चौकाबाट सुरुवात गरेका छन् वरिष्ठ हल्दार वरिष्ठ हल्दार वरिष्ठ हल्दार हो चौका चौका कुदो कुदो यार आगो कुदो त आगो के भयो बल फ्याल्नै बिर्स्यो त यार यसले त हुनुपर्ने त भएन नेपालको लागि दुई रन जोडिने सफाइ भएको छ यो सँगसँगै 91 रन 91 रन पुगेको छ नेपालको वे कहाँ वाइड हुन्छ के देखायो ए कस्तो दामी दामी बल गरिरहेछ यार
10 ओभरको समाप्तिमा नेपालले 95 रन बनाएको छ ओभरको पहिलो बल हो 3 विकेटको क्षतिमा 100 रन 12 ओभरको हैन र एउटा बल 13 औ बल हो 12 ओभर सिद्धियो वे क्षतिमा 12 ओभर सिद्धियो बासेल होय होय त कच्चा 17 17 होय चौका चौका आउट यार कस्तो शॉट खेलेको यार होइन अलिकति रिक शॉट त खेल्नु पर्छ नि तर नेपालको लागि चौथो विकेट झरेको छ र कप्तान रोहित पौडेलको आठौं विकेटको लागि सन्दीप जोरा आएका छन् क्रिजमा
سانديب زورا أبا يو اي كو آنسا زورو تايغر جيننا هي नेपालको लागि ज्यादै नै दुःख पाँच विकेटको क्षति भएको छ नेपालको 109 रन 13 ओभरको खेल भइरहेछ गुलशन أبا يكتري بولام تا أبا يرتش. सक्यो 14 ओभर सकेको 13 ओभर 114 रन 5 विकेटको क्षतिमा out there
नेपालको लागि अर्को विकेट गएको छ सक्यो यस्तो छ १६ ओभरको समाप्तिमा नेपालको १३१ रन फेरि अर्को विकेट गएको छ नेपालको लागि ¡Gracias!